भाइहरु पनि नेतै भए त्यत्रो गरी केरामा जम्मा यति बाँकी रहेछन् नसकिने भयो बाबा। मेरो केरा चोरो झट्ट आऊ न मलाई माफ गरिदिनुस्। म कुनै चोर होइन र मेरो कुनै चोरी गर्ने उद्देश्य पनि छैन। वास्तवमा मलाई माफ गरिदिनुस्। माफी तिमीले हैन भाइ हामीले माग्नुपर्छ। मलाई माफ गरिदेऊ। मैले कुरै नबुझे तिमीलाई चोरदोष लगाएँ। चोरदोष लगाएर यतिसम्म निष्कर्म गरे हैन। ठीक छ दाइ, यसमा हजुरको केही दोष छैन। अहिले चमेली उठिसक्यो नि, म जान्छु है। ल्याउ यो केरालाई तिम्रो माया लाग्छ। मलाई माफ गरिदे है फेरि। धन्यवाद दाइ। सबैजनालाई धन्यवाद। यो कलिजो पनि यस्तो साथमा जान्छ। चमेली चमेली कहाँ गयो तिमी? झन् मैले तिम्रो लागि भने दुनियाँको कुटे खाएर यो कतै प्रिन्सले त अभी तपाईले कस्तो मूर्ख यस्तो अवस्थामा यस्तो ठाउँमा चमेलीलाई एक्लै छोडेर हिँड्ने चमेली सानो मालिकले पनि कहिले पनि सुख नदिन्छ ठुलो मालिक हुँदा पनि त्यतिकै अहिले पनि यतिकै घर नलिकन जाऊँ भने मालिक नै रिसाएर चौपट लिएर जाऊँ कहाँ गयो थाहा छैन। यो तो यहाँ पो लडिरहेको हैन सानो मालिक चाहिँ कहाँ गयो होला अब यसलाई छौं छोई पासो नछौं के हो के हो। हेर लाले बाबू मलाई अरु कुरा के पनि थाहा छैन मलाई जहाँबाट हुन्छ जसरी हुन्छ त्यो दमिनी मेरो अगाडि चाहियो। हुन्छ मालिक साहब म जसरी भए पनि त्यसलाई हजुरको पाउमा टक्राउँछु हजुरले फिक्री नगर्छ। फिक्री कसरी नगर्नु मेरो चार जस्तो छोरा दुनिया में कोई केटी नपाए जसरी त्यसको पछि लागिरहेछ कुनै के जादू गरेकी छ खै त्यसले त्यसको जादू चुना मुना सबै उतार्नु पहिला त्यसलाई भेटाउन मात्र त्यो त मलाई पनि थाहा छ हजुर ढुक्क हुनुस् भएन सर म त्यसलाई जसरी भए पनि लिएर आउँछु ल जाऊ मलाई तिमीमा यही विश्वास छ ल ए उठ अब मालिकले साहबलाई दिएको वचन त पूरा गर्नै पर्यो यसलाई जसरी पनि लानै पर्यो। पछि रातभरि खोजेर पनि भेटेन हैन त हो बस हामीले धेरै ठाउँ खोज्यौं इस खोजिस हो बस हामीले कुनै ठाउँ पनि छोडेनौं कुनै ठाउँ नछोडेको भए कहाँ गए तिनीहरू आकाशले खायो धरतीले खायो खोले खायो खालास मासु भात एउटा केटीसम्म ब्यूजी सपना बाटो खूब मेरो छोरा को जिंदगी बर्बाद करने सपना देखेर मेरो सोझो छोरालाई टुना मुना गरेर अघि पछि लाग्ने गराकी छिस् हैन त्यस्तो हैन मालिक मिसा यसमा मेरो के तेरो मेरो दोष छैन भन्न लागेकी होलिस हैन हेर केटी यसमा सब दोष तेरो छ। त्यही त मालिक साहब, सानो मालिकलाई यसले जिउँदो लास बनाएको छ। हुँदा हुँदा यसको कारणले गर्दा यसको त्यो बाउ आएर सानो मालिकमाथि हात उठाएको थियो। मलाई त्यो कुरा सही लागेको थिएन। त्यो हर्केको त्यत्रो हिम्मत, त्यसलाई त म पछि हेर्छु, अहिले यसलाई लिटाउनु छ। भन, तँलाई के चाहिएको हो? केही चाहिएको छैन मालिक नि साहब। केही चाहिएको छैन रे, नचाहिएको भए किन हाम्रो सानो मालिकलाई टुनामुना गरिस् त तैले? मैले त्यस्तो केही गरेकी छैन मालिक आत्मा। चुप, तेरो षड्यन्त्र सब थाहा छ मलाई। त जस्तीसँग मुख लाग्ने दर्जा होइन मेरो। ल भन, मेरो छोरालाई टुनामुनाबाट निकालेको कति पैसा लिन्छेस्? मालिक नि साहब, के भन्नुभएको हजुरले यस्तो? के चाहिँ बुझिनस् तैले? नेपालीमै शुद्धसँग बुझ्ने गरी भन्नुभएको छ त मालिकले साहब, कि तलाई अर्कै भाषामा बुझाउनु पर्यो? लाले काका, तपाईँ त के मत? तेरो औकात र दर्जा अनुसार कति पैसा चाहिन्छ भन, हामी दिन्छौँ, तर तैँले सानो मालिकलाई छोड्दिए। र एउटा कुरा, तिम्रो जस्तो तुच्छ जातको मान्छे हाम्रो सानो मालिकको खुट्टामा राख्न पनि सक्दैन। लाज पछेकाहरू। बस लाले काका, हेप्नुको पनि एउटा सीमा हुन्छ, तर तपाईले त त्यो सीमा पार गरिसक्नुभयो। तुच्छ मेरो जात हैन लाले काका, तुच्छ त तपाईहरुको सोच हो। अनि लाजको के कुरा गर्नुहुन्छ? लाज त मलाई हैन, तपाईहरुलाई लाग्नु पर्ने हो। मैले अनि मेरै जातले सिलाएको लुगा लाएर आफ्नो लाज छोप्नेहरुले मसँग लाजको कुरा नगरेकै राम्रो लाले काका। र मलाई मेरो जात र मैले गर्ने कर्मप्रति गर्व लाग्छ लाले काका। म आफ्नो श्रम बेचेर खान्छु, तपाईहरुले जस्तो स्वाभिमान बेचेर हैन, बुझ्नुभयो? भाषण त राम्रै दिँदै रहेछस्। अनि सक्यो हैन तेरो भाषण? एउटा कुरा राम्रोसँग, तेरो यो भाषणले हामीलाई केही फरक पर्ने भएको छैन, र यो राम्रो मुखले भन्दैछु। होइन भनेदेखि अर्को उपाय हामीलाई पनि थाहा छ, त्यो उपाय अप्नाउनु। अगाडि सारिस भने तेरो नली खुट्टा भाँचेर तीन ठुन्का बनाइदिन्छु। तँलाई लाज पचे कि लबस्तरी? यतिका दिनसम्म कुन चाहिँ नाथासँग हराएर अहिले यो घरमा आउँदा यो थुतुलो लिएर लाज लागेन तँलाई अलिकति? आमा चुप, तेरो यो थुतुलोले मलाई आमा भन्न सक्दैन, र म तेरो आमा पनि होइन, अनि त मेरो छोरी पनि होइन, बुझिस्? जुन बाटो आएको फुरुक्क त्यही बाटो फर्केर जा, यहाँ तेरो कोही पनि छैन। त्यस्तो नभन्नुहोस् न आमा, मेरो हजुरबाहेक कुनै छ? म कहाँ जाऊँ? यतिका दिन जोसँग थिइस् त्यहीसँग जा, कि दुई चार दिनभन्दा बढी पाल्न नसक्ने रहेछ। हुन त तँ जस्तीलाई गतिलोले हेर्नु पनि पर्यो नि, धन्न दुई चार दिन भयो नि राखेछ। चमेली, तिमी आइपुग्यौ, कस्तो छ तिमीलाई? कस्तो हुन्छ देखिनस्? बेइज्जती, यत्रो दिनपछि ए अनुहार देखाएर कसरी आउन सके कि? अब जे पनि नभन्नुस्, यत्रो दिनपछि छोरी आएकी छिन्, भित्र नलगिकन बाहिर राखेर नाना थरी भन्दै हुनुहुन्छ। हेर कति थाकेकी होली, चोट पनि लागेछ, हिँड भित्रमा मलम लगाइदिनु। त जान्ने नहो धने, अब यसको यो घरमा कुनै स्थान छैन, अब यो घर यसको होइन। काकी पनि के कुरा गर्नुहुन्छ? हेर्नुस् काकी यो घर हजुरको भन्दा पहिला चमेलीको हो। यो कुरा नबिर्सिनुस्। हिँड चमेली लौ, किन डराको? आफ्नो हक मागेर लिने हो, पाइएन भने खोसेर पनि लिनुपर्छ। त धेरै बाटो हुँदैछस् भने आफ्नो औकातमा बस। चाहिने ठाउँमा बाटो पनि हुनुपर्छ काकी। म चमेली जस्तो सोझो छैन। आइ लाग्ने माथि जाइ लाग्न आउँछ मलाई पनि। ए त्यसो भए त म माथि जाइ लाग्छस्? आइजु न त, आइज न। के गर्छस् मैले पनि हेर्छु। मेरो हातमा चाहिँ दही जमे भन्ठाने छस्। आइज न। त्यसको पनि समय आउँछ काकी। हैन यही बेला हर्के काका कहाँ गएछन्? काका हर्के काका लबो धेरै घाँटी नचेत। छोरी खोज्न काका बाउ 2 दिन भयो घर फर्का छैनन्। आनन्द भाछ। मान्नै पर्छ यो सौतेनी जातलाई। मेरो चमेली बरु मेरो घरमा बस। यसको साथमा एउटै छानामुनि बस्न त तिमीलाई खतरा हुन्छ। नाइ धने कुन्ताको आमाले भन्न जान्दिनन्। तिमाथि तिमीसँग गएर तिम्रै घरमा बसे भने त केसम्म भन्न सक्छिन होला। तिमी अनुमान लगाउन सक्छौ। त्यही भएर बरु तिमी जाऊ यहाँबाट। के को फुसुर फुसुर हो? नाक काटेर आकी छे। तो पाप पनि बोकेर आकी होली। जिम्मा लिदा हुन्छ काकी। अब त अति भो धनी। बिन्ती छ तिमी गाउँछौ। जाऊ न। अनुहार र दनुहार कि छ? यस्ताका आशिक पनि कति हुनु? जाबो एउटा केटीको लागि आफ्नो बाबुआमाको मायाको कुनै औचित्य रहेन हैन? मामु प्लिज अहिले यस्तो कुरा नगर्नुस्। चमेलीलाई र हजुरहरूलाई गर्ने माया फरक छ। मेरो लागि हजुरहरू नै सर्वस्व हो। त्यो त केही दिनदेखि देख्दै छु छोरा। अनि भेटिस् त चमेलीलाई? भेटे। भेटेको त थिए मामु, तर फेरि गुमाए। खासमा मामु धन्न फर्किछस्। त्यो कुलङ्गार्नीको कारणले गर्दा ज्यानै जाने भइसक्यो। त्यसलाई त के चाहिँ गर्ने होला? मामु यसमा त्यो बिचरी चमेलीको केही दोष छैन। चुप लाग्छ। दोष छ या छैन मलाई थाहा छ। अहिलेलाई भोकाको होलास्। म खानेकुरा बनाउँछु। आइज भित्र जाऊ। तेरो नाथोले खाना दिएन र यहाँ आएर हँसुन थालिस्। तँलाई कुलङ्गार्नी आमा आमा नभन भने सुन्दैनस्? त मेरो छोरी होइनस् र म तेरो आमा होइन। मेरी छोरी मिना मात्र हो, बुझिस्? आइन्दा यो मुखले आमा भन्ने शब्द निकालिस् भने मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु, बुझिस्? तर मैले त हजुरलाई सानै देखे आफ्नै। तँलाई त ल हायो ल हायो अझै बढी हुन्छस्। आयो आमा फेरि बोलिस्? तेरो कानमा झिल्लै रोप्नु पर्यो हो कि के हो? आमा नभन भने हैन मलाई। म तेरो आमा होइन। तैले मेरो छोरीको खुशी खोज्ने अनि त कुलङ्गानीलाई मैले छोरी भन्नु पर्ने? तँलाई त आमा लुयो। तर आमा मैले दिदीको खुशी खोसेको छैन। बिन्ती छ मलाई यस्तो आरोप अझ बढी उठ्छस् त? आमा काकी कतिसम्म कठोर हो कि तपाईँको हृदय? यतिका दिनपछि छोरी धेरै भाषण नदेपा त नि तैले आफू भन्दा ठूला मान्छेसँग बोल्ने सोमत ए हो तेरो। सोमत देखाउन त बेउरानी हुनु पर्यो नि ठूला बडाको। अझ बढी बोल्छिस। आमा म यो हुन दिन्न। जे भए पनि पातली मेरो साथी हो। मलाई पिट्नु जति पिट्नु हुन्छ तर पातलीलाई हैन। चमेली कति सहन्छिस अति भो। बरु एउटा राम्रो केटा खोजेर जा। कम से कम यो दिन रात को टोको सर पिटाई त सहनु पर्दैन। खै पातली जन्मदिनले त नबुझेका मलाई पराइले बुझ्ला नि त सुख पाउला भनेर के आश राख्नु। त्यो त हो सबै त्यस्तै हुँदैन जमिली। अनि साच्ची त यतिका दिन गकी चाहिँ कहाँ थिस के? खै के पातली मैले त केही सोच्नै सकिरा छैन। अहिलेलाई त जा म सबै कुरा पछि तनै भन्छु। आफ्नो ध्यान राख। मीना दीदी म कसैसँग गएकी थिइन। मलाई अपहरण गरेका थिए। हेर हेर चोखी बन्न जाने कि दुनियाको अगाडि नाक काटेर आएर अझ चोखी बन्न खोज्छे। त्यस्तो हैन दिदी तपाईको कसम मैले झुट बोलेको छैन। झुट बोलेको छैन भन्दै अझ मेरो झुटो कसम खान्छेस। मलाई के थाहा छैन भनेको मलाई सबै थाहा छ। त यतिका दिनसम्म सानो मालिकसँग कहाँ गएको थिइस् भन् त? कसम मीना दिदी मेरो विश्वास गर्नुस् म कहीं कोहीसँग गएकी थिइन। साँच्चैकै मेरो अपहरण भएको थियो। ए ल मैले तेरो सबै कुरा पत्याएँ। ल मलाई नढाँटी भन् त। तसँग सानो मालिक हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो। तेरो यत्रो हिम्मत मेरो सानो मालिकसँग दिन रात बिताएर आएर अझ मसँग झुट बोल्छस्। तनिस्केर भइया दिदी तनिस्केर मेरो कुरा सुन्छु नि। के कुरा सुन्नु हो तेरो? यो घरबाट निस्केर गइहाल्छ। दुख